केपी ओली र केपी ओलीको नेतृत्वको सरकारले गरेका कमजोरी गणतन्त्रका कारणले भएको भनेर भनिँदैछ। यसकारण राजा ल्याउनुपर्छ भनेर भनिँदैछ। सडकमा खुले कायम ढङ्गबाट चुनौती दिइराखिएको छ। अनि आफू केही पनि गर्न नसक्ने, आफ्नो कुनै क्षमता छैन, हुती छैन, अनि कुनै ठाउँमा गएर धुपबत्ती बालेर लौ न प्रभु मलाई बचाइदियो भनेर भन्नेहरूको चाहिँ तर्क। अनि म चाहिँ फलानुको कोखमा जन्मेको कारणले म राजा हुन पाऊँ भनेर अहिले चाहिँ हुन्छ। म राजा हुन्छु भन्ने ज्ञानेन्द्र पनि लागेको होला, म राष्ट्रपति उठ्छु भन्छ भने म पनि प्रतिस्पर्धा गर्न तयार होला नि। अब त्यही पुस्ताले यो राजनीतिलाई गाइड गरिरहने हो, नेतृत्व गरिरहने हो भने यो गणतन्त्र र लोकतन्त्र सुरक्षित रहन सक्दैन। नेपाली कङ्ग्रेसको कुरा गरौँ, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, उहाँहरूको अवसानपछि मात्र अर्को नेता आएको हो नि। आजको सरकारमा र 2064 पछिका विभिन्न सरकारहरूमा गणतन्त्र विरोधीहरू सरकारमा पुगेका छन्। त्यसैले सुनियोजित ढङ्गबाट गणतन्त्रको बदनाम गर्ने काम तिनीहरूले नै गरे। दुईटा अध्यक्षले एक अर्काको यति धेरै बदनामी गरिसके कि अब उनीहरू राजनीतिको कुनै पदमा बस्न पनि योग्य छैन। जनताले मत दिएर कसैलाई निर्वाचित गर्छ गणतन्त्रमा भने जिन्दाबाद सबैले स्वीकार गर्नुपर्छ। तर तपाईँ जन्मको आधारमा म चाहिँ फलानु पद पाऊँ, म चाहिँ होइन राष्ट्रपति हुन पाऊँ, म प्रधानमन्त्री हुन पाऊँ, म राजा हुन पाऊँ भन्ने व्यवस्था कुनै मानेमा पनि स्वीकार्य हुन सक्दैन। बाँकीहरू मिलाएर राम्रो भाषण गरियो होला, बलजफ्ती आफैले फला यस्तो उस्तो गरेको छ भनेर भनियो होला, तथ्य तथ्याङ्क कतै पनि नमिलाइकन तोडमोड गरेर प्रस्तुत गरियो होला। तर आजको स्थिति के हो भने एउटा अन्तर्राष्ट्रिय संस्थाले नेपालको प्रधानमन्त्रीले नीतिगत रूपमै भ्रष्टाचारलाई संरक्षण गरिरहनु भएको छ। जनताले यो भएन भनेर भन्दै गर्दा सरकारको विरोध गर्ने, सबैको आँखामा मोतीबिन्दु भएको छ भनेर भन्ने। कोभिड आज यो अवस्थामा भयानक भएर किन उपस्थित भयो? सरकारकै रवैयाका कारणले। सरकार छ भनेर हामीले मानिदिनु पर्ने, तर त्यो सरकारले केही पनि गर्न नपर्ने, त्यस्तो सरकार पनि लोकतान्त्रिक सरकार हुन्छ। नेपाली कङ्ग्रेसको वरिष्ठ नेता पुल उद्घाटन गर्न जाँदा उहाँमाथि बुट र लाठी प्रहार गरियो। कस्तो राजनीतिक संस्कारको विकास गराउन खोजिएको? समृद्धि र मुलुक निर्माणको अभियानमा पनि उहाँहरू साथमै रहनुहुनेछ र नेकपाभित्रको नेताहरू मात्रै होइन, सबै राजनीतिक दलहरू अन्ततोगत मुलुकको समृद्धि र जनताको समृद्धिको लागि सबै वास्तवमा राजनीतिक रूपमा प्रतिस्पर्धा तर निर्माणको रूपमा चाहिँ हामी एक अर्कामा सहकार्य गरेर अगाडि बढ्ने प्रवृत्ति र त्यो अनुसारको व्यवस्था हामीले निर्माण गरिसकेको कारणले राष्ट्रपतिले आकाशमा उड्दा आकाश खाली गराइन्छ, सडकमा उड्दा सडक खाली गराइन्छ। राष्ट्रपतिको सुविधाका निम्ति, विशिष्टहरूको सुविधाका निम्ति मात्रै निर्णय गरिन्छ। किसान र मजदुरको पक्षमा निर्णय चाहिँ कहिले हुन्छ? गरिबको पक्षमा निर्णय चाहिँ कहिले हुन्छ? तर पार्टीको फर्स्ट मेन चाहिँ को हुने भन्ने कुराको बारेमा हेर्दाखेरि अब पत्रकार मित्रहरूलाई पनि म भन्न चाहन्छु, 47 सालदेखि अब 47 का पुस्ताभन्दा अब धेरै पछिका साथीहरू पनि हुनुहुन्छ, तर 47 देखि गन्ने हो भने 47 देखि पनि नेतृत्व यिनै नेताहरूको बिचमा राजनीति घुम्यो। यिनै नेताहरूको अनुहार देखाउँदा देखाउँदा तपाईँहरूलाई दिक्क लाग्यो होला। दलाल पुँजीवादको विरोध गर्ने कम्युनिस्टका साथीहरू आज तपाईले व्याख्या गरेको दलालीकरण नेपालमा कति धेरै फस्टाएको छ। केही बिचौलियाहरूका लागि मात्रै हो गणतन्त्र? कम्युनिस्ट पार्टीको नेता अथवा कम्युनिस्ट पार्टीको नेता निर्माणको एउटा प्रक्रियामा चाहिँ विगतमा कसैले चिनो लगाएर तोकेर नेता हुने गर्थ्यो, तर विगतमा नेकपा एमाले चाहिँ 49 सालदेखि उसले चाहिँ आफूभित्र प्रतिस्पर्धाको राजनीतिलाई विकास गरेको थियो। प्रतिस्पर्धालाई स्वीकार गरेर प्रतिस्पर्धाको माध्यमद्वारा कार्यकर्ताको मतद्वारा कोही मान्छे नेता बन्छ कि बन्दैन भन्ने कुराको चाहिँ ग्यारेन्टी हामीले विधानबाट गर्नुपर्ने हुन्छ। व्यापारी र सरकारी संस्थाको नेतृत्व एउटै मान्छेले गरेपछि त्यो आफ्नो व्यापारप्रति उत्तरदायी हुन्छ कि सरकारी जिम्मेवारीप्रति उत्तरदायी हुन्छ? आज गणतन्त्रको बदनाम गर्ने काम केपी ओलीले गर्नुभएको छ, नेकपाले गरेको छ। नेकपा भन्ने पार्टीसँग अर्को वैकल्पिक मान्छे छैन। शेरबहादुर तामाङ हटेपछि अर्को कोही त आउन सक्दो रहेछ, केपी ओली हटेपछि अर्को कोही आउन सक्दैन। नेकपा भन्ने पार्टीले यो करिब 3 वर्ष बैठक बोलाउने र स्थगित गर्ने बाहेक के काम गरेको छ? कसैलाई आरोप लगाउन सकिन्छ, तर आरोप पुष्टि हुनुपर्दछ। आजको 21औं शताब्दीमा कसैलाई देउताको अवतार मानेर सिंहासनमा राख्न सकिँदैन। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिले केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्न नैतिक हिसाबले मिल्दैन भनेर पहिले निर्णय गरिसकेको छ। नेकपा भित्रको हामीहरू पनि त्यही ढङ्गले अगाडि बढेका छौँ। त्यसो भएको कारणले हामीले पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढ्छौँ। सरकारको नेतृत्व गर्ने वैधता केपी ओलीले गुमाइसक्नु भएको छ। संसदको गणित भएर मात्रै हुन्छ। क्षमता हुनुपर्छ, योग्यता हुनुपर्छ, व्यवहार हुनुपर्छ, प्रवृत्ति हुनुपर्छ। दुईटा प्रतिवेदन 100% फिर्ता हुँदैन। दुईटा प्रतिवेदनलाई समायोजन गर्ने हामीले स्थायी कमिटीभित्र छलफल हुँदाखेरि सम्भवतः त्यसको एउटा कार्यदल बनाएर दुईटै प्रतिवेदनका राम्रा पक्षहरूलाई हामी एउटै बनाउँछौँ र त्यहाँभित्रको मैले भने वैयक्तिक आरोप प्रत्यारोपको कतिपय बुँदाहरू पनि छन्। त्यसैले ती बुँदाहरूलाई दुवै पक्षका ती बुँदाहरूलाई हटाइन्छ। नेकपाका नेता शेरबहादुर तामाङज्यू, जसपाका नेता केशवजी, उपस्थित पत्रकार साथीहरू,
रिपोर्टर्स क्लब नेपालले जुन मौका दियो त्यसका लागि म आभार प्रकट गर्दै अब यो राष्ट्रिय राजनीतिमा धेरै विषयहरू छन्। विशेष गरी नेकपा जसले संसदको झन्डै 2/3 नजिकको बहुमत प्राप्त गरेको छ। मेरो विचारमा यो व्यवस्थाभित्र यति धेरै जनसमर्थन प्राप्त गर्ने कुरा विरलै हुन्छ। बिपी कोइरालाको समयमा पनि अहिले 48% को हाराहारीमा नेकपाले जनमत प्राप्त गरेको छ। त्यो बेलामा जम्मा 37% मात्रै प्राप्त भएको थियो। त्यसमाथि त्यो राजतन्त्रात्मक व्यवस्थाभित्र थियो। संवैधानिक भन्ने कि के भन्ने अथवा राजाकै सबै कुरा चल्ने अवस्थामा थियो। आज गणतन्त्रमा केपी ओली 2/3 को समर्थनको प्रधानमन्त्री हुनुहुन्छ। यो चाहिँ स्थिरताका निम्ति मागिएको भोट थियो, समृद्धिका निम्ति मागिएको भोट थियो, जनजीविकालाई सुदृढ गर्ने, सहज बनाउन किसान र मजदुरका पक्षमा मागिएको भोट थियो। एउटा कम्युनिस्ट पार्टीले गरिब विपन्न समुदायलाई पूर्ण रूपमा भरोसा दिलाएर प्राप्त गरेको भोट थियो। त्यो भोट प्राप्त गरेर नेकपाले सरकार बनायो। सरकार सञ्चालन भएको 3 वर्ष पुग्न लाग्यो। यो 3 वर्ष अवधिमा कहीँ कुनै पनि क्षेत्रमा यो सरकारले उपलब्धि हो भनेर देखाउने एउटा पनि काम गरेको छैन। वाक्यहरू मिलाएर राम्रो भाषण गरियो होला, बलजफ्ती आफैले फला यस्तो उस्तो गरेको छ भनेर भनियो होला, तथ्य तथ्याङ्क कतै पनि नमिलाइकन तोडमोड गरेर प्रस्तुत गरियो होला। तर आजको स्थिति के हो भने एउटा अन्तर्राष्ट्रिय संस्थाले नेपालको प्रधानमन्त्रीले नीतिगत रूपमै भ्रष्टाचारलाई संरक्षण गरिरहनु भएको छ, भ्रष्टाचारीहरूलाई संरक्षण गरिरहनु भएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले त्यस्तो प्रतिवेदन प्रकाशित गरेको छ। नेपाल एसियाकै सबैभन्दा भ्रष्ट देश हो भनेर भनेको छ। सुशासनको मामिलामा कोही पनि सन्तुष्ट हुने अवस्था छैन। जताततै भद्रगोलको स्थिति छ। भ्रष्टाचारका त यति धेरै काण्डहरू हामीले भन्न सक्छौँ। मलाई लाग्छ शेरबहादुर तामाङजीले नैतिकता प्रस्तुत गर्नुभएको, त्यसका लागि म उहाँलाई स्यालुट गर्छु। तर कुन काण्डमा नेकपाको सरकारमा रहेका नेकपाका नेताहरूले नैतिकता जोगाउन सक्नुभयो? वाइट बडी, सुनकाण्ड, यति होल्डिङ, ओम्नी, सेक्युरिटी प्रेस, कुनै पनि तपाईँको अख्तियारमा फाइल तामेलीमा पर्यो आयल निगमको भ्रष्टाचार सम्बन्धी विषयमा। यस्ता थुप्रै उदाहरणहरू, बर्गेन्दी उदाहरणहरू भेटिन्छ। तपाईँको स्वास्थ्य सामग्री खरिदमा समेत ब्रह्मलुट गर्ने, जनताले यो भएन भनेर भन्दै गर्दा सरकारको विरोध गर्ने, सबैको आँखामा मोतीबिन्दु भएको छ भनेर भन्ने। कोभिड आज यो अवस्थामा भयानक भएर किन उपस्थित भयो? सरकारकै रवैयाका कारणले। प्रधानमन्त्रीले भारतबाट आउने नेपालीलाई त्यो ढङ्गबाट नभनेको भए कोभिड यो भयावह स्थितिमा हुँदैन थियो। क्वारेन्टिनहरू व्यवस्थित गरेको भए, आइसोलेसन बेडहरू विस्तार गरेको भए, कोभिड र नन कोभिडको उपचार केन्द्रहरू छुट्याएको भए सायद लकडाउनलाई प्रभावकारी ढङ्गले लागू गर्न सकेको भए यो स्थिति आउँदैन थियो। सरकारसँग कुनै पनि अनुमान छैन। सरकार व्यवस्थित ढङ्गले कुनै पनि काम गरिरहेको थिएन। एउटा सरकार जसले उपचार पनि गर्दिन भन्छ, टेस्ट पनि गर्दिन भन्छ, राहत पनि दिन्न भन्छ, कुनै समस्यामा पनि सहयोग गर्दिन भन्छ। सरकार छ भनेर हामीले मानिदिनु पर्ने, तर त्यो सरकारले केही पनि गर्न नपर्ने। त्यस्तो सरकार पनि लोकतान्त्रिक सरकार हुन्छ, समाजवादी सरकार हुन्छ। कसैले हृदय भएका, मन भएका मान्छेहरूले पैसा जम्मा गरेर सामग्री किनेर खाना खुवाए, टुली खेलमा यसरी भतेर गरेको कुराले अथवा खाना खुवाउने कुराले हाम्रो बेइज्जत भयो भनेर त्यो पनि बन्द गरियो। सरकारको इज्जत केमा छ? आजसम्म नेपालको प्रधानमन्त्रीलाई कुनै पनि अन्तर्राष्ट्रिय संस्थाले यसरी प्रश्न गरेको थियो? आजसम्म सरकारले उपचार गर्दिन भनेर कहिल्यै भनेको थियो? यस्तो यो ढङ्गबाट हात उठाउने सरकार योभन्दा विगतमा कहिल्यै थियो? समस्या अहिले उत्पत्ति भएको मैले भन्दिनँ। समस्याको यो पहाड बन्ने कुरामा विगतदेखि नै क्रमिक रूपमा भएको हो। तर यो सरकार, यो समय, यो संविधान
अथवा यो गणतन्त्र विगतसँग तुलना हुन सक्छ? विगत जस्तै हुने गरी हामीले गणतन्त्र प्राप्त गरेका हौँ, ल्याएका हौँ, विगत जस्तै दोहोऱ्याउनका लागि। हिजो शाही शासन र आजको ओली शासनमा के अन्तर छ? व्यवहारले अन्तर छ कि? नेपाली कांग्रेसको वरिष्ठ नेता पुल उद्घाटन गर्न जाँदा उहाँमाथि बुट र लाठी प्रहार गरियो। कस्तो राजनीतिक संस्कारको विकास गराउन खोजिएको? राष्ट्रपतिलाई आकाशमा उड्दा आकाश खाली गराइन्छ, सडकमा उड्दा सडक खाली गराइन्छ। राष्ट्रपतिको सुविधाका निम्ति, विशिष्टहरूको सुविधाका निम्ति मात्रै निर्णय गरिन्छ। किसान र मजदुरको पक्षमा निर्णय चाहिँ कहिले हुन्छ? गरिबको पक्षमा निर्णय चाहिँ कहिले हुन्छ? कम्युनिस्ट सिद्धान्तको मान्यता अथवा कम्युनिस्ट फिलोसफी, त्यसको कुनै एउटा नम्स यो सरकारले पालना गरेको छ? बुर्जुवाहरूलाई संरक्षण गर्ने काम कसले गरेको छ? दलाल उत्पादन गर्ने कुरामा सबैभन्दा बढी योगदान कसले गरेको छ? आज केपी ओलीजी र प्रचण्डजीको प्रतिस्पर्धा नै कुन दलाललाई कहाँ लाने भन्ने विषयमा छ। दलाल पुँजीवादको विरोध गर्ने कम्युनिस्टका साथीहरू, आज तपाईले व्याख्या गरेको दलालीकरण नेपालमा कति धेरै फस्टाएको छ। केही बिचौलियाहरूका लागि मात्रै हो गणतन्त्र? बिचौलिया संरक्षण त विगतमा पनि हुने गर्थ्यो। बिचौलिया निर्णायक ठाउँमा हुने, पहिला पहिला कसैलाई कुनै पद दिनका निम्ति बिचौलियाले छलखेल गर्ने गर्थे। अहिले त बिचौलिया आफैले पद दिने गरी सरकारले निर्णय गर्ने गरेको छ। व्यापारी र सरकारी संस्थाको नेतृत्व एउटै मान्छेले गरेपछि त्यो आफ्नो व्यापारप्रति उत्तरदायी हुन्छ कि सरकारी जिम्मेवारीप्रति उत्तरदायी हुन्छ? के हो कम्युनिस्टको, साँच्चै नेपाली कम्युनिस्टहरूको सिद्धान्त? कुन फिलोसफीमा आधारित भएर सरकार चलिरहेको छ? आज गणतन्त्रको बदनाम गर्ने काम केपी ओलीले गर्नुभएको छ, नेकपाले गरेको छ। नेकपा भन्ने पार्टीसँग अर्को वैकल्पिक मान्छे छैन। शेरबहादुर तामाङ हटेपछि अर्को कोही त आउन सक्दो रहेछ, केपी ओली हटेपछि अर्को कोही आउन सक्दैन। नेकपा भन्ने पार्टीले यो करिब 3 वर्ष बैठक बोलाउने र स्थगित गर्ने बाहेक के काम गरेको छ? कोभिडका बारेमा नेकपाका अध्यक्षहरू कहिले छलफल गर्नुभएको छ? कति बाढी आयो, कति पहिरो गयो, कति विपद पर्यो। हिजो केपी ओलीले सडक दुर्घटना हुँदा कांग्रेसको सरकार भएर अलक्षित भएको भन्नुहुन्थ्यो। आज के भएर अलक्षित भएको? हिजो उहाँले बोलेका कुराहरू सम्झिने हो भने र आज ती कुराहरूसँग उहाँको सरकारलाई तुलना गर्ने हो भने कहीँ कतै चित्त बुझाउने ठाउँ छैन। यसैका निम्ति हामीले गणतन्त्र ल्याएको हो। परिवर्तन प्रतिगमनतिर हुने हो कि अग्रगमनतिर हुने हो? तर गणतन्त्रको बदनामी केपी ओलीले गर्नुभएको, त्यसको अंशियार नेकपा पनि हो। यो संविधानमा यसको कुनै दोष छैन। संविधानको दोष होइन, संघीयताका कारणले यस्तो भएको होइन, समावेशिताका कारणले यस्तो भएको होइन, गणतन्त्रका कारणले यस्तो भएको होइन। नेपाली जनताले आफ्नो प्रतिनिधि आफै छान्न सक्छन्। भगवानले नायक बनाएर कसैलाई पठाइदिनु पर्दैन। आजको 21औं शताब्दीमा कसैलाई देउताको अवतार मानेर सिंहासनमा राख्न सकिँदैन। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिले केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्न नैतिक हिसाबले मिल्दैन भनेर पहिले निर्णय गरिसकेको छ। सरकारको नेतृत्व गर्ने वैधता केपी ओलीले गुमाइसक्नु भएको छ। संसदको गणित भएर मात्रै हुन्छ? क्षमता हुनुपर्छ, योग्यता हुनुपर्छ, व्यवहार हुनुपर्छ, प्रवृत्ति हुनुपर्छ। यो खालको अहंकारी स्वभावले सरकारको नेतृत्व गरिरहेर देशको उन्नति कहिले हुन्छ? लुई 14औंले म राज्य हुँ, मैले जे भने त्यही शासन हुन्छ भनेर भनेका थिए। आज त्यो भन्दा यसमा के अन्तर छ? यो खालको अहंकारले लोकतन्त्रको विकास हुन सक्दैन, लोकतन्त्र सुदृढ हुन सक्दैन। त्यसकारण हिजो हामी गणतन्त्र ल्याउने आन्दोलनमा ज्यान फालेर लड्यौं। प्रचार कति भयो, बाहिर कति आयो एउटा कुरा होला, तर गणतन्त्र आएपछि देश बन्छ भनेर हामीले आफूलाई आहुति गर्न तयार भएको। तर गणतन्त्र आइसकेपछि पनि प्रवृत्ति फेरिन सकेन। राजनीतिक संस्कार, संस्कृति हिजोभन्दा बढी निरङ्कुश भयो, अहंकारी भयो। त्यसैले यसलाई बदल्न सकेनौं भने व्यवस्थामाथि प्रश्न चिन्ह खडा हुन्छ। केपी ओली र केपी ओलीको नेतृत्वको सरकारले गरेका कमजोरी गणतन्त्रका कारणले भएको भनेर भनिँदैछ। यसकारण राजा ल्याउनु पर्छ भनेर भनिँदैछ।
सडकमा खुले कायम ढङ्गबाट चुनौती दिइराखिएको छ। यथार्थमा त्यो होइन। कुनै व्यक्तिले गरेको कमी कमजोरी को दोष व्यवस्थालाई लगाउन पाइँदैन। जनताले निर्वाचित प्रधानमन्त्री बनाउने व्यवस्था, निर्वाचित राष्ट्रपति बनाउने व्यवस्था, समावेशी संसदको व्यवस्था, संघीयता सहितको राजनीतिक संरचना, त्यो राजतन्त्र भन्दा धेरै सुदृढ, धेरै प्रगतिशील, धेरै लोकतान्त्रिक व्यवस्था, त्यो व्यवस्थाको विकल्प कुनै व्यक्तिको अधिनायकवाद हुनै सक्दैन। तर जनतालाई सोच्ने स्थितिमा कसले पुर्यायो? आज मधेसमा हिजोभन्दा के परिवर्तन भयो? आज पहाडमा हिजोभन्दा के परिवर्तन भयो? आज समग्र नेपालमा हिजोभन्दा के परिवर्तन भयो? मान्छेले अनुभूति, परिवर्तनको अनुभूति केमा गर्न पायो? शिक्षामा, स्वास्थ्यमा, जनजीविकामा, विकासमा। केपी ओलीजी आउनु भएपछि नेपालमा एउटा पनि सिग्नेचर प्रोजेक्ट आएको छैन। मेलम्ची खानेपानी मैले ल्याएको भनेर भन्न त लाज हुन्छ। बुढी गण्डकी परियोजनामा त्यत्रो ठुलो भ्रष्टाचार भयो, प्रधानमन्त्रीजी त्यसलाई छानबिन गर्न तयार हुनु भएन। आफ्नै मन्त्रीमण्डलका एकजना सदस्यले सेक्युरिटी खरिद, प्रेस खरिद काण्डमा त्यस्तो ढङ्गबाट मुछिने स्थिति भयो, तर उहाँले त्यसलाई छानबिन गर्न सक्नु भएन, गर्न चाहनु भएन। भ्रष्टाचार एकदमै धेरै मौलाएको छ, नीतिगत रूपमा नै भ्रष्टाचार मौलाएको छ। गृहमन्त्रीले भन्नुभयो समयमा काम नगर्ने ठेकदारलाई कारबाही गर्छु, तर व्यवहारमा के भयो भने समयमा आफ्नो जुन काम जति अवधिका निम्ति, जति अवधिमा सक्छु भनेर कमिटमेन्ट गरेका थिए, त्यो अवधिमा काम नपुर्याउने ठेकदारहरूको काम पनि नवीकरण भयो। त्यसकारण विधि व्यवस्थालाई उल्लङ्घन गर्ने, विधि व्यवस्था विरुद्ध चल्ने सबैलाई सरकारले संरक्षण गरेको स्थिति छ। उहाँहरूकै भाषामा दलालीकरण एकदमै व्यापक रूपमा मौलाएको छ। माफियाकरणलाई कसरी अन्त्य गर्ने होइन, गोविन्द केसीलाई कसरी ठेगान लगाउने, यस्तो पनि समाजवाद हुन्छ। त्यसकारण आज एकदमै धेरै प्रश्नहरू उठेका छन्। म राजनीतिको अघिल्लो पुस्ता असफल भइसक्यो, अब त्यही पुस्ताले यो राजनीतिलाई गाइड गरिरहने हो, नेतृत्व गरिरहने हो भने यो गणतन्त्र र लोकतन्त्र सुरक्षित रहन सक्दैन। पात्र फेरिएला तर प्रवृत्ति फेरिँदैन। धेरैचोटि परीक्षण भइसकेका नेताहरू हुन्छ। त्यसकारण अघिल्लो पुस्ताको नेतृत्वले ससम्मान आफू अभिभावक बनेर पछिल्लो पुस्तामा नेतृत्वको प्रतिस्पर्धा गर्न जरुरी छ। प्रतिस्पर्धाबाट जसले आफूलाई अब्बल स्थापित गर्न सक्छ त्यो नै नेतृत्वमा जान आवश्यक हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले आज यसको विकल्प खोज्ने जुन खालको परिस्थिति बनेको छ, त्यो परिस्थितिलाई अन्त्य गर्नका निम्ति तत्काल केपी ओलीले प्रधानमन्त्रीबाट राजीनामा गर्नुपर्छ, नेकपाले त्यसको विकल्प दिन सक्नुपर्छ र अहिलेको ड्यामेजको जुन स्थिति छ त्यसलाई कन्ट्रोल गर्नुपर्छ। ड्यामेजको स्थिति कन्टिन्यू भयो भने व्यवस्थाभित्र धेरै राम्रा कुराहरू होला, तर राजावादीहरू एकदमै धेरै सल्बलाइरहेका छन्। धमिलो पानीमा माछा मार्ने कोसिस भइरहेको छ। धर्मको जगमा उभिएर राजाको सिंहासन स्थापना गर्ने कोसिस भइरहेको छ। गम्भीर छ। अघि केशवजीले भन्नुभयो बैलगाडा चढेर अमेरिका पुगिँदैन। हामीले माइती घरमा भाषण गर्दै गर्दा हामीलाई प्रहरीले बुट लाठी र बन्दुक सजाउँदै गर्दा हाम्रा कानको छेउैबाट प्रहरी र सेनाको गोली हामीलाई छोडेर जाँदै गर्दा केपी ओलीले यो बोल्नु भएको छ। केपी ओली मात्रै होइन, आजको सरकारमा र 2064 पछिका विभिन्न सरकारहरूमा गणतन्त्र विरोधीहरू सरकारमा पुगेका छन्। गणतन्त्र ल्याउन हामीले मेहनत गर्यौं, तर गणतन्त्र आएपछि सरकारमा गणतन्त्र विरोधीहरू धेरै गए। त्यसैले सुनियोजित ढङ्गबाट गणतन्त्रको बदनाम गर्ने काम तिनीहरूले नै गरे। न सुशासन दिन सके, न परिवर्तनको पक्षमा काम गरे, न गणतन्त्रको सार्वभौम मान्यतालाई स्वीकार गरेर त्यसअनुसार व्यवहार गर्न सके। आजको यो जुन ढङ्गको कमी, कमजोरी, असफलता, दम्भ, अहंकार, यो सबै जुन प्रस्तुत भइरहेको छ, यसले गणतन्त्रको बदनाम गरेको छ।
त्यसकारण कतै केपी ओली गणतन्त्रको बदनाम गर्नै उद्यत हुनुहुन्न, संघीयताको बदनाम गर्नै उद्यत हुनुहुन्न। फेरि शाही शासनकै पक्षमा भित्रभित्रै कुनै न कुनै षड्यन्त्र भइरहेको त छैन? ठ्याक्कै ग्यारेन्टी गर्न नसके पनि आशंका गर्ने थुप्रै ठाउँहरू छन्। त्यसैले यो प्रक्रियाको अन्त्य हुनुपर्छ। कस्तो अचम्म लाग्दो कुरा छ, नेकपा सत्तारूढ पार्टी हो, त्यसको एउटा अध्यक्षले अर्को अध्यक्षलाई चिठी लेख्छ, तथानाम भन्नसम्म भन्छ, अनि अर्को अध्यक्षले त्यसको जवाब फेरि भित्रैसम्म त्यो व्यक्तिलाई जति बदनाम गर्न सकिन्छ त्यति नै बदनाम गर्ने गरी ल्याउँछ। दुईटा अध्यक्षले एक अर्काको यति धेरै बदनामी गरिसके कि अब उनीहरू राजनीतिको कुनै पदमा बस्न पनि योग्य छैन। के त्यो राष्ट्रिय डकुमेन्ट होइन? केपी ओलीले प्रचण्डजीको प्रश्नको जवाब जसरी दिनुभयो त्यो सामान्य कुरा हो? प्रचण्डजीले केपी ओलीमाथि जुन प्रश्न उठाउनु भयो त्यो सामान्य कुरा हो? प्रचण्डजीले केपी ओलीमाथि लगाएको आरोपका आधारमा केपी ओली नेपालको प्रधानमन्त्री भइरहन मिल्छ? केपी ओलीले प्रचण्डजी माथि लगाउनु भएको आरोपको आधारमा प्रचण्डजी अब नेकपाको अध्यक्ष भइरहन मिल्छ? अनि नेकपाका साथीहरू ठुलो ठुलो हेरेर बस्ने? त्यो दस्तावेज फिर्ता होला, किनकि नेपालको राजनीति सम्पूर्ण रूपमा कुर्सीका निम्ति छ। सबैका उहाँहरूका निम्ति अझ कुर्सी प्रधान छ। ठिक छ, यो हामीले ल्यायौँ, मैले फिर्ता लिएँ, तिमीले पनि फिर्ता लियो भनेर उहाँहरूले सौदाबाजी गर्नु होला कुर्सीका निम्ति। तर त्यो रेकर्ड त्यसै मेटिँदैन। यस्तो अनैतिक, यस्तो भ्रष्ट राजनीतिले नेपाल अगाडि बढ्न सक्दैन। कम्युनिस्ट फिलोसफी दस्तावेजमाथि त उहाँहरूले धेरै प्रहार गर्नुभयो। इमान्दार कम्युनिस्टहरू किन कम्युनिस्ट भइएछ भनेर एकदमै ठुलो पश्चाताप गरिरहने स्थिति उहाँहरूले बनाउनु भयो। तर आज नेकपाभित्र भएको गतिविधि, उहाँहरूले खेल्नु भएको नाङ्गो नाचले, नाङ्गो खेलले राजनीतिलाई नै बदनाम गर्ने काम भएको छ। त्यसकारण यो बदनामीले व्यवस्थालाई नै चोट पुग्ने स्थिति छ, दाग लाग्ने स्थिति छ। तर म फेरि भन्छु, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको समस्या होइन। समस्या अघि केशवजीले भन्नुभएको जस्तै नेतृत्वको। नेतृत्व परिवर्तन गर्ने गरी विकल्प आउन सक्नुपर्छ। विकल्पमा पनि धेरै समस्याहरू छन्। विकल्प पनि सचिन जरुरी छ। एकदमै 100% दुधले नुहाएको कोही पनि पार्टी हुन सकिरहेको छैन। जनतालाई आशा जगाउने गरी अरू पार्टी पनि अगाडि आउन सकिरहेका छैन। आजको हाम्रो मुख्य चुनौती भनेको सबै पार्टी सचिएर जनताको पक्षमा उभिने गरी आउन जरुरी छ। विकल्प छ, मेरो राजनीतिमा विकल्प छ भनेर एउटा सामान्य युवाले पर्खन सक्ने स्थिति हुन जरुरी छ। त्यसैले नेपाली कङ्ग्रेसभित्र पनि थुप्रै समस्याहरू छन्, कमी कमजोरीहरू छन्। त्यसलाई सुधार्ने प्रक्रियामा हामीले बहस गरिरहेका छौँ। सकिरहेका छैनौँ, तर पैरवी निरन्तर भइरहेको छ। मलाई लाग्छ सक्ने स्थितिमा हामीले पुर्याउँछौँ। र नेपाली कङ्ग्रेस अहिलेको चरणमा हामीले आन्दोलन पहिले गर्नुपर्छ भनेको यस्तो धेरै अत्याचार, यस्तो धेरै सीमा नागेर गैर जिम्मेवारीपन सरकारले देखाउन सक्दैन। आन्दोलनमा जाउँ धेरै पहिले भनेको, तर अहिले कमसेकम कार्यक्रम घोषणा गर्ने चरणमा हामी आइपुगेका छौँ। संसदको बैठक हामीले एक तिहाई कङ्ग्रेससँग मात्रै छैन, अरूसँग पनि मिलेर हामी संसदको बैठक समावेदन गर्दैछौँ र चरणबद्ध कार्यक्रमहरू हामी अगाडि ल्याउँदैछौँ। काङ्ग्रेसको 14औं महाधिवेशनका सम्पूर्ण प्रक्रियाहरू आन्दोलनसँग जोडिनेछन्। हामी प्रमुख विपक्षी दलको भूमिका प्रभावकारी भएन भन्ने विषयलाई अब चिर्ने कोसिस गर्नेछौँ। प्रमुख प्रतिपक्षी दलको भूमिकालाई प्रभावकारी बनाउने, काङ्ग्रेसको 14औं अधिवेशनलाई समयमा सम्पन्न गर्ने, त्यो अधिवेशनमा नेतृत्व परिवर्तनका विषय मात्रै होइन, नीतिगत परिवर्तनका विषयहरूलाई पनि बहसमा ल्याउने र नेपाली कङ्ग्रेस पार्टी यो मुलुकको वैकल्पिक शक्ति हो, पर्ख नेपाली कङ्ग्रेस आउँदैछ भन्ने सन्देश दिन सक्ने स्थितिमा हामीले काङ्ग्रेसलाई पुर्याउन खोजिरहेका छौँ। विकल्प छ भन्ने कुराको सन्देश बाहिर जान सकेन भने व्यवस्थै समाप्त हुने स्थिति हुन्छ। त्यसैले त्यो स्थितिमा पुग्न दिनु हुँदैन। हामी गम्भीर छौँ। रिपोर्टर्स क्लबले जुन मौका दियो त्यसका निम्ति आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय मित्र प्रदीप पौडेलजी, त्यसै गरी जसपाका केशवजी, उपस्थित पत्रकार मित्रहरू, हामी
आज युवा पुस्तकै साथीहरू यहाँ उपस्थित भएका छौँ र मूलतः आज जुन विषय नेपाल राष्ट्रले बहसको विषय बनिरहेको छ, बहसको विषयमा अहिले नेकपाभित्रको बहसलाई नै मुख्य केन्द्रबिन्दु मानेर आम जनताको बिचमा, भेडियाको बिचमा र सबै ठाउँमा यो चर्चा भइरहेको छ। र यसमा म यति मात्रै भनौँ, खास गरी नेकपाभित्रको बहस एक समय बहसको रूपमा थियो, बहस अलि बढेर विवादको रूपमा अगाडि बढ्यो र आजको मिति अहिले म यहाँ बोलिरहँदा यो फेरि बहसमा झरेको छ। अब बहसबाट यो सहमतिको दिशातर्फ अगाडि बढ्छ र सहमति हुन्छ र नेता नेतृत्वको बिचमा सहमति हुन्छ र अहिले जुन दस्तावेजहरू प्रस्तुत भएका छन्, दस्तावेज पार्टीका मातहतका कमिटीहरूमा प्रस्तुत भएको छैन। यद्यपि दुवैतर्फका नेताहरूले त्यसलाई प्रकाशित गरेर केन्द्रीय कार्यालयको नामबाट प्रकाशित गरेर जुन ढङ्गले बाहिर लिएर आउने काम गर्यो, एज अ कार्यकर्ताको हिसाबले, सिस्टम बुझेको हिसाबले हामीले त्यो कुरालाई स्वीकारेका छैनौँ। त्यो तल कार्यकर्ताको बिचमा अथवा आम त्यसलाई प्रचारको विषय होइन, त्यो चाहिँ सचिवालयकै तहको विषय हो। सचिवालयमा छलफल चलिरहेको छ र सचिवालयमा चलेको छलफलले त्यसलाई अब स्थायी कमिटीमा छलफल हुन्छ र स्थायी कमिटीबाट त्यो दस्तावेज केन्द्रीय कमिटीमा आउँदा नआउँदै त्यो दस्तावेजका राम्रा पक्षहरूलाई सङ्ग्रहित गर्ने र त्यसका कतिपय अब वैयक्तिक आरोप प्रत्यारोपका कुराहरूलाई हटाएर एउटा पोलिटिकल डकुमेन्ट बनाएर केन्द्रीय कमिटीमा आउँछ र केन्द्रीय कमिटीले पारित गरेपछि मात्रै त्यो तल छलफलको विषय बन्छ। त्यसैले यो अहिले अनौपचारिक रूपमा छलफल भइरहेको हो र जाने प्रक्रिया नै त्यही हो र केन्द्रीय कमिटीमा त्यसलाई एकीकृत ढङ्गको एउटा राजनीतिक डकुमेन्ट तयार हुन्छ र त्यो आधारमा नै अगाडि बढ्ने भएको हुनाले नेकपाभित्रको अहिलेको बहस त्यही ढङ्गले टुङ्गिने भएको हुनाले धेरैले भ्रम नरहोस् र धेरै साथीहरूलाई अब धेरै समाचार पनि बनाइरहनु आवश्यक पनि छैन, किनभने नेकपा फुट्दैछ, यस्तो हुँदैछ, फलानी नेता यता जाँदैछ, टाउको यति यति हुँदैछ, यस्ता खालका कतिपय समाचारहरू अनुमानका भरमा लेखिएका समाचारहरूमा कुनै सत्यता छैन कि नेताहरूको बिचमा सबै कुरा थाहा छ उहाँहरूलाई। किनभने यो मुलुकको कम्युनिस्ट आन्दोलन, यो मुलुकको लोकतान्त्रिक आन्दोलन, यो मुलुकको गणतन्त्र प्राप्तिको आन्दोलनमा उहाँहरू जुन ढङ्गले हिजो सँगै रहेर काम गर्नुभएको हो र समृद्धि र मुलुक निर्माणको अभियानमा पनि उहाँहरू साथमै रहनुहुनेछ र नेकपाभित्रको नेताहरू मात्र होइन, सबै राजनीतिक दलहरू अन्ततोगत मुलुकको समृद्धि र जनताको समृद्धिको लागि सबै वास्तवमा राजनीतिक रूपमा प्रतिस्पर्धा तर निर्माणको रूपमा चाहिँ हामी एकअर्कामा सहकार्य गरेरै अगाडि बढ्ने प्रवृत्ति र त्यो अनुसारको व्यवस्था हामीले निर्माण गरिसकेको कारणले अब धेरै बहस गरेर अब फेरि समय कटाउने खालको स्थिति बन्दैन। छिटै नेकपा बिचको आफ्नो आन्तरिक बहसलाई, आन्तरिक एकतालाई मजबुत बनाएर अगाडि जाने कुराको अब छिटै हामीले त्यो महसुस गर्नेछौँ र आम जनताले पनि महसुस गर्नेछन् र म सबै अन्य राजनीतिक दलका सबै नेताहरूलाई, केशवजीलाई, प्रदीपजीलाई धेरै धन्यवाद दिन चाहन्छु। सदाशयता राख्नु भएको छ कि पार्टीहरूको बिचको आन्तरिक एकता मजबुत हुन सकोस्, नेकपा अझै एकता हुन सकोस्, उनीहरू बिचमा नछुटोस् नटुटोस् भनेर जुन उहाँहरूले आफ्नो अभिव्यक्ति राख्नु भएको छ, धेरै धन्यवाद दिन चाहन्छु। र नेपालका सबै राजनीतिक दलहरू वास्तवमा आफ्नो एजेन्डामा प्रखर उत्रिनुहोस्, अगाडि बढ्नुहोस्, तर आफूभित्रको आन्तरिक समस्यामा धेरै बहस विवाद नहोस् भन्ने कुरामा हामी युवा पुस्ता सबै लागिरहेका छौँ। काङ्ग्रेसभित्रको युवा पुस्ता, हाम्रो प्रदीपजीहरू लगायतको पुस्ता पनि त्यही हो र हामी नेकपाभित्रको हामीहरू पनि त्यही ढङ्गले अगाडि बढेका छौँ। त्यसो भएको कारणले हामीले पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढ्छौँ। दुईटा प्रतिवेदन 100% फिर्ता हुँदैन। दुईटा प्रतिवेदनलाई समायोजन गर्ने हामीले स्थायी कमिटीभित्र छलफल हुँदाखेरि सम्भवतः त्यसको एउटा कार्यदल बनाएर दुईटै प्रतिवेदनका राम्रा पक्षहरूलाई हामी एउटै बनाउँछौँ र त्यहाँभित्रको मैले भने वैयक्तिक आरोप प्रत्यारोपको कतिपय बुँदाहरू पनि छन्। त्यसैले ती बुँदाहरूलाई दुवै पक्षका ती बुँदाहरूलाई हटाइन्छ र एउटा राजनीतिक प्रतिवेदनको रूपमा त्यसलाई चाहिँ अगाडि बढाउने कुरा हुन्छ। त्यसो भएको कारणले त्यसमा कुनै वास्तवमा अब तलमाथि हुने छैन र हामी त्यही ढङ्गले अगाडि बढ्छौँ र दुईटा प्रतिवेदनलाई समायोजन गरेर एउटै प्रतिवेदन बनाएर अगाडि जाने चाहिँ हाम्रो अबको वास्तवमा नेताहरू बिचको समझदारी पनि यही बनेको छ र यो बन्नको लागि धेरै खालका नेता नेतृत्वहरू धेरै अभियानका साथ लाग्नु पनि भएको छ, अगाडि बढ्नु भएको छ र पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढ्छन्। जसम्म अर्को नेतृत्वको कुरा आयो, नेतृत्व युवा पुस्ता हामी भनिरहेका छौँ।
अब खास गरी जनता समाजवादी पार्टीले हाम्रो केशवजी जस्ता साथीहरूलाई अब पार्टीको एउटा महत्त्वपूर्ण जिम्मेवारीमा छौँ र हामी पनि पार्टीको सेन्ट्रल लेभलमै छौँ। तर पार्टीको फर्स्ट मेन चाहिँ को हुने भन्ने कुराको बारेमा हेर्दाखेरि अब पत्रकार मित्रहरूलाई पनि म भन्न चाहन्छु 47 सालदेखि, अब 47 का पुस्ताभन्दा अब धेरै पछिका साथीहरू पनि हुनुहुन्छ, तर 47 देखि गन्ने हो भने 47 देखि पनि नेतृत्व यिनै नेताहरूको बिचमा राजनीति घुम्यो। यिनै नेताहरूको अनुहार देखाउँदा देखाउँदा तपाईँहरूलाई पनि दिक्क लाग्यो होला। 47 देखि जो नेता छ सबै पार्टीमा हेर्नुहोस् त, कुन पार्टीमा छैन, सबै पार्टीमा उयो। नेपाली कांग्रेसको कुरा गरौँ, गिरिजा प्रसाद कोइराला, सुशील कोइराला, उहाँहरूको अवसानपछि मात्र अर्को नेता आएको हो नि, होइन र? उहाँहरूको बिचैमा उहाँहरूलाई विस्थापित गर्न कसैले सक्यो? र आज 47 का ती नेताहरू नेपाली कांग्रेसमा नेतृत्व गरिराख्नु भएको छ। नेकपा भित्र पनि तिनै नेताहरू छन्। त्यसैले नेतृत्व निर्माणको चाहिँ आफ्नो प्रोसेस हुन्छ, दुईटा मात्रै प्रोसेस हो। एउटा गुड सक्सेसर तयार गर्ने, नेताले नै गुड सक्सेसर तयार गर्ने। तर नेतृत्वमा पुगे पछाडि नेताहरूले त्यस्तो सोच्दैन रहेछ, म पछि एउटा गुड सक्सेसर तयार गर्छु, उसलाई हस्तान्तरण गर्छु नेतृत्व भन्ने हुँदैन रहेछ। जो आउँछ ऊ म भए पछाडि निरन्तर मै हुँ भन्ने एउटा चाहिँ हाम्रो मनोविज्ञान, नेपालको राजनीतिको त्यो मनोविज्ञानले काम गरेको छ। त्यसमाले ती नेताहरू सधैँभरि आफै हुनुपर्छ भन्ने खालको एउटा चाहिँ त्यो खालको मनोविज्ञान छ। अर्को के हुन्छ भन्दाखेरि प्रतिस्पर्धाको माध्यमद्वारा परास्त गर्ने अर्को विधि त्यही। त्यसैले कम्युनिस्ट पार्टीभित्र वास्तवमा कम्युनिस्ट पार्टी, विशुद्ध कम्युनिस्ट पार्टी मात्र भन्दाखेरि कम्युनिस्ट पार्टीको नेता अथवा कम्युनिस्ट पार्टीको नेता निर्माणको एउटा प्रक्रियामा चाहिँ विगतमा कसैले चिनो लगाएर तोकेर नेता हुने गर्थ्यो। तर विगतमा नेकपा एमाले चाहिँ 49 सालदेखि उसले चाहिँ आफूभित्र प्रतिस्पर्धाको राजनीतिलाई विकास गरेको थियो कि नेता चाहिँ तपाईको तीभित्र प्रतिस्पर्धा गरेर कार्यकर्ताको मतद्वारा कोही नेतृत्वमा आउन सक्ने कुरालाई स्थापित गरेको थियो। तर यद्यपि त्यो कुरा पार्टी एकीकरण पछाडि हामीले भङ्ग गरेका छौँ। नेता नेतृत्वले टिक लगाएर, चिनो लगाएर मात्रै कोही मान्छे नेता बन्ने कि नबन्ने, कसैले जिम्मेवारी पाउने कि नपाउने भन्ने ठाउँमा छौँ। यो कुराले गर्दाखेरि आज नेकपा भित्रका धेरै नेताहरू वास्तवमा कोही नेताको पछाडि लागेर मात्रै, कोही नेताको पछाडि आफू हिँडेर मात्रै, कसैको फेर समातेर मात्रै मेरो राजनीतिक जीवन सुरक्षित हुन्छ, त्यसकारणले कसै न कसैको पछि लाग्नुपर्छ भन्ने एउटा मनोविज्ञान छ। त्यो मनोविज्ञानको कारणले अनि नेताहरूको पछि लागेका छन् र नेताहरूको विभिन्न समूह उपसमूहहरू गठन भएका छन् र त्यो समूह उपसमूहहरूको बिचको आफ्नो पोजिसन के हुने भन्ने बिचको द्वन्द्वले पार्टीभित्र अहिले समस्या सिर्जना भएको हो। त्यसैले यो कुराको अन्त्य गरेर प्रतिस्पर्धालाई स्वीकार गरेर प्रतिस्पर्धाको माध्यमद्वारा कार्यकर्ताको मतद्वारा कोही मान्छे नेता बन्छ कि बन्दैन भन्ने कुराको चाहिँ ग्यारेन्टी हामीले विधानबाट गर्नुपर्ने हुन्छ र त्यो व्यवस्था, त्यो खालको व्यवस्था नगरेसम्म वास्तवमा नेतृत्वको बिचमा त्यसले समस्या नै खडा गर्छ। यस्तो खालको विग्रहहरू, यस्तो खालको वाद विवादहरू पटक पटक आउने नै गर्छ। त्यसैले त्यो कुरालाई अन्त्य गर्नको लागि वैधानिक व्यवस्थामै हामी चाहिँ पार्टीभित्रको आन्तरिक जीवनको प्रतिस्पर्धालाई अझै सुदृढीकरण गर्ने दिशातर्फ अगाडि बढ्नको लागि हाम्रा प्रयत्नहरू जारी छ। त्यसैले यी समस्याहरू, यो क्षणिक केही बहसहरू यो अन्त्य हुने नै छ र पार्टीभित्र आन्तरिक जीवनमा प्रतिस्पर्धालाई स्वीकार गरेर अगाडि जाने खालको विधिलाई हामीले स्थापित गर्छौँ। जहाँसम्म कतिपय कुराहरू वर्तमान अब भ्रष्टाचारको कुराहरू छन्, काम गर्न नसकेका कुराहरू छन्, यी सबै कुराहरूमा म चाहिँ के देख्छु भने कसैलाई आरोप लगाउन सकिन्छ, तर आरोप पुष्टि हुनुपर्दछ र धेरै आरोपहरू लागेका छन्। धेरै शीर्षकहरूमा धेरै नेताहरूको नाम जोडिएको छ। त्यसैले राज्यका विभिन्न अङ्गहरू छन्, ती अङ्गहरूले ती आरोपहरू के हो भन्ने कुराको बारेमा त्यसको पुष्टि गर्नुपर्दछ, त्यसको छानबिन गर्नुपर्दछ। छानबिन गर्नको लागि सरकार बाधक हो भने सरकारले सहजीकरण गरिदिनु पर्दछ, छानबिन गर्नलाई सहज बाटो दिनुपर्दछ। छानबिन गरेर जे परिणाम आउँछ म देख्छु अहिले जति पनि आरोपहरू लागेका छन्, आरोप पुष्टि हुँदाखेरि सबभन्दा पहिला हतकडी लगाएर चाहिँ त्यो आरोप पुष्टि भएका मान्छेहरूलाई जेलमा पठाउनको लागि आदेश दिने व्यक्ति नै सायद प्रधानमन्त्री हुन्छ होला। त्यसो भएको कारणले कोही मान्छेमाथि आरोप लागेका छन्, नेकपाका पनि धेरै नेताहरूमाथि आरोप लागेका छन्। हिजो कुनै अरू पनि अमुक पार्टीहरूको चाहिँ नेताहरू वास्तवमा आरोप पुष्टि भएर जेल बसाइ गरेर फर्केको पनि इतिहासहरू छ। त्यसो भएको कारणले आरोप पुष्टि हुँदा हामी नै वास्तवमा ती त्यस्ता नेताहरूलाई वास्तवमा पार्टीबाट निकालेर उनीहरूलाई कानुनी हिसाबले कारबाही गर्ने कुरामा कोही पनि वास्तवमा पार्टी अथवा सरकार अथवा त्यसका कार्यकर्ताहरू कुनै पनि मानेमा हिचकिचाउने छैन। त्यसो भएको कारणले अहिले वास्तवमा नेकपा भित्रका कतिपय पार्टी नेताहरूमाथि लागेका आरोपहरू
पुष्टि हुनसाथ ती कुराहरूको बारेमा पार्टीले एक इन्ची पनि त्यसलाई जोगाउने वा केही गर्ने स्थिति बन्दैन र प्रधानमन्त्रीज्यूले पनि सबभन्दा पहिला आदेश दिएर ती त्यस्ता व्यक्तित्वहरूलाई कारबाही गर्ने कुरामा अगाडि बढ्छन् भन्ने कुराको म यहाँ विश्वास दिलाउन चाहन्छु। र हामी जहाँसम्म अन्य कतिपय कुराहरू जनजीविकासँग सवालका कुराहरू, सरकार सञ्चालनका पद्धतिहरू, त्यसै गरी तपाईँको चाहिँ कोभिड नियन्त्रणसँग जोडिएको कतिपय कुराहरूमा हामीले पनि भनिरहेका छौँ जति सहज ढङ्गले वास्तवमा सरकारले काम गर्नुपर्ने हो। यी यस्ता कतिपय वाद विवादहरूमा अल्झिनु पर्नाको कारणले त्यस्ता धेरै कुराहरूको बारेमा यहाँ चाहिँ सरकार सञ्चालनमा एउटा सहजता पैदा नभइरहँदाखेरि कतिपय परिणामहरू दिनुपर्ने ठाउँमा परिणामहरू दिन नसकेको पनि सत्य हो। त्यसैले परिणाम दिनको लागि नै पार्टीभित्रको आन्तरिक एकता र अन्य राजनीतिक दलहरूसँगको पनि आन्तरिक सहकार्य, त्यसको माध्यमद्वारा मुलुकमा आइपरेका यस्ता विपदहरूमा वास्तवमा एकताबद्ध भएरै मुलुकमा अगाडि बढ्नुपर्ने आवश्यकता अहिलेको आवश्यकता हो। त्यसैले यो बिचमा हामी बिचमा जति पनि अहिले बहसहरू भइरहेका छन्, यी बहसहरूबाट अन्ततोगत वास्तवमा राजनीतिक नेतृत्व, नयाँ नेतृत्व निर्माण गर्ने एउटा चाहिँ समयहरू अब आउँदै गरेको हो कि भन्ने खालको स्थिति पनि जनताले महसुस गरेका छन्। र अब जहाँसम्म कतिपय अहिले शासन सत्तासँग जोडिएर शासन सत्ताले असफल बचाऊ भनेर जो साथीहरू हिँड्नु भएको छ, यो चाहिँ कतै एउटा धूपबत्ती बालेर अनि आफू केही पनि गर्न नसक्ने, आफ्नो कुनै क्षमता छैन, हुती छैन, अनि कुनै ठाउँमा गएर धूपबत्ती बालेर लौ न प्रभु मलाई बचाइदिनु भनेर भन्नेहरूको चाहिँ तर्क। त्यसो उहाँले त्यस्ताहरूले सधैँभरि यस्तै कुरा गर्छन्। त्यसैले म के देख्छु भने अहिले वास्तवमा यसरी आफू आउनु अर्थात् अहिले व्यवस्थाले के दिएको छ, एउटा सर्वसाधारण नेपाली जनता जुनसुकै वर्ग समुदायमा कुनै जात विशेषको कोखमा जन्मिनु भने केही फरक परेन। जहाँसुकै जन्मेको होस्, जतिसुकै जुनसुकै तहको वर्ग समुदायको कोखमा जन्मेको होस् न, ऊ तपाईँको चाहिँ वास्तवमा ऊ यो मुलुकको सबभन्दा माथिल्लो तहमा पुग्नको लागि कुनै पनि कानुनले छेक्दैन, कुनै संविधानले छेक्दैन। क्षमता उसको हुनु पर्यो, प्रतिस्पर्धामा आउनु पर्यो। यो मुलुकको राष्ट्रपति बन्नको लागि वास्तवमा कोही पनि नेपालको जुनसुकै कुनामा जन्मिया छोरा छोरी जोसुकै होस् उसको लागि बाटोले छेक्दैन। त्यसैले प्रतिस्पर्धा गरेर जनताको बिचमा गएर जनताको राम्रो काम गरेर शासन गर्न सक्ने, शासक बन्न सक्ने अर्थात् शासक होइन जनताको सेवक बन्न सक्ने अवसर यो संविधानले दिएको छ। अनि म चाहिँ फलानुको कोखमा जन्मेको कारणले म राजा हुन पाऊँ भनेर अहिले चाहिँ हुन्छ। त्यसमा 21औं शताब्दीमा यो कुनै मानेको पनि सम्भव छैन। त्यसैले उहाँलाई त म आह्वान गर्न चाहन्छु, पार्टी बनाउनुहुन्छ भने बनाउनुहोस्, आउनुहोस्, प्रतिस्पर्धा गर्न हामी तयार छौँ। अझ म त भनिरहेको छु, अहिलेको यो शासकीय स्वरूप परिवर्तन गरिदिउँ। शासकीय स्वरूप अहिले जुन संसदीय शासकीय स्वरूप छ यसलाई परिवर्तन गरिदिउँ। हामी वास्तवमा कार्यकारी राष्ट्रपति, प्रत्यक्ष निर्वाचित जनताबाट निर्वाचित कार्यकारी राष्ट्रपतिको सिस्टममा जाउँ न, त्यति बेला प्रतिस्पर्धा गरौँ। साहेब अहिले म राजा हुन्छु भन्ने ज्ञानेन्द्रले पनि लागेको होला, म राष्ट्रपति उठ्छु भन्छ भने म पनि प्रतिस्पर्धा गर्न तयार होला नि, अथवा मेरो पार्टीको कोही नेता प्रतिस्पर्धा गर्न तयार होला नि। राष्ट्रपति बन्ने चाहिँ राष्ट्रपतिमा प्रतिस्पर्धा गर्ने यो सिस्टम बनाउनेतिर लागौँ न बरु हामी सबै। त्यसो भएको कारणले जनताले मत दिएर कसैलाई निर्वाचित गर्छ गणतन्त्रमा भने जिन्दाबाद, सबैले स्वीकार गर्नुपर्छ। तर तपाईँ जन्मको आधारमा म चाहिँ फलानु पद पाऊँ, म चाहिँ होइन राष्ट्रपति हुन पाऊँ, म प्रधानमन्त्री हुन पाऊँ, म राजा हुन पाऊँ भन्ने व्यवस्था कुनै मानेमा पनि स्वीकार्य हुन सक्दैन। त्यसैले सबै आम नेपाली जनताले यही ढङ्गले बुझेका छन्, सबैजना यो मुलुकको वास्तवमा नेता नेतृत्व र सेवक बन्नको लागि सबैलाई बाटो खुल्ला छ अहिलेको संविधानमा, र त्यो संविधानभन्दा बाहेक अर्को संविधान सम्भव छैन। धन्यवाद। त्यो खासमा हामीले अब अहिलेको व्यवस्थाको जसरी विकल्पको कुराहरू आएको सन्दर्भ छ, त्यस सन्दर्भमा हामीले के भनेको हो भने जो व्यक्ति नेतृत्वमा हुनुहुन्छ, प्रधानमन्त्रीज्यू सरकारको प्रमुख जो यसले नेतृत्व गरिराख्नु भएको छ, उहाँको नेतृत्व क्षमता देखिएन। उहाँले इभन आफ्नो पार्टीलाई पनि व्यवस्थित गर्न सक्नु भएन, पार्टीका असन्तुष्टिलाई पनि मिलाउन सक्नु भएन, र बाहिर पनि जसरी उहाँले केही काम गरेर देखाउने जसरी उहाँले सपनाहरू बाँड्नु भएको थियो, कार्यान्वयन तर्फ उहाँ जान सक्नु भएन। बरु उहाँले त पुरै पार्टीलाई नै कलङ्कित गर्नुभयो कि उहाँको शासनकालमा यहाँ अन्य शक्तिहरू व्यवस्थाको विकल्प खोज्नतिर लागे, योभन्दा दुर्भाग्य अरू केही हुन सक्दैन। त्यस अर्थमा चाहिँ हामीले के भने आऊ भने उहाँको चाहिँ नेतृत्व अब असफल भयो, त्यसकारण उहाँले विकल्प दिनुपर्छ र उहाँले बाटो दिएर चाहिँ आफ्नै पार्टीभित्र अन्य व्यक्तिलाई अगाडि सार्नुपर्छ। र सँगसँगै हामीले यो पनि भनेका छौँ कि यो गर्दै गर्दाखेरि उहाँको पार्टी किमार्थ पनि पुग्नु हुँदैन, उहाँले पार्टीलाई जोगाउनुपर्छ।
पार्टीलाई जोगाएर उहाँले आफ्नो विकल्प चाहिँ अरूलाई सार्नुपर्छ। त्यसले चाहिँ राम्रो चाहिँ एउटा मानक पनि स्थापना गर्छ र अहिले जसरी चाहिँ सडकहरूमा उफ्रिने कामहरू भइरहेको छ यो पनि शान्त हुन्छ र जनताले खोजेको आशा गरेको जस्तो एउटा शासन व्यवस्था अगाडि बढ्छ भन्ने नै हाम्रो धारणा हो।